यी राजनीतिक दलहरूले सहकारीको मुद्दालाई आफ्नो राजनीति सेक्ने रोटी बनाएको हामीलाई कति पनि मन परेको छैन साथीहरू। यो राजनीति तपाईँहरूले रोटी सेक्नको लागि प्रयोग गर्नुभयो भनेदेखि त्यो रोटीले एक दिन तपाईँहरूलाई पोलेर तपाईँहरू डरेर खरानी हुनुहुनेछ। अहिले आएर चाहिँ त्यो 65 करोडकोमा उहाँले राख्दै तर लगभग 85 अर्ब रुपियाँको पैसा चाहिँ कहिले फिर्ता पाउने भयो? आम नागरिकले हामीलाई सबैले चाहिँ यो तपाईँहरू अगाडि बढ्नुहोस् हाम्रो साथमा छ भनेर एकदम सोफुर्त ल्याइरहनु भएको छ। हामीले कतै गाडी लिएर बस रिजर्भ गरेर पैसा होटल रक्सी खाएर त्यस्तो किसिमको कसैलाई आह्वान पनि गरेका छैन, कसैलाई ल्याएको पनि छैन। 87 अर्ब रुपैयाँ जुन नेपाली जनताको त्यो कहाँबाट तिर्छ सरकारले, त्यसको जवाब हामीलाई चाहिन्छ। र राष्ट्रिय स्वतन्त्र पार्टीले यो जवाबको आन्दोलन नेपालीले त्यो पैसा फिर्ता नपाउन्जेलसम्म यो आन्दोलनको नेतृत्व गरिरहनेछ। यसमा ध्यान केन्द्रित गरेर अरू ठुला मुद्दाहरू नछोपियोस् भन्नेमा पनि हामीले सरकारलाई खबरदारी गरिरहेको छ। हामी अदालतलाई प्रभावित पार्न आएका होइनौँ, तर सरकारले पनि अदालतलाई प्रभावित पार्न हो। हामी पनि एउटा दल त हो, दलको रूपले मात्र दल बनेर त देश बन्दैन भनेपछि यसलाई चाहिँ अलिक राष्ट्रिय मुद्दाका कुराहरू, त्यत्रा भ्रष्टाचारका कुरा, सगादानका कुराहरू छ, लेनदेनका कुराहरू छ, त्यसमा चाहिँ एउटा जागरण पनि चाहिँदैछ। र यो सबै नेपालीले चाहिँ अपनत्व लिन सक्ने आन्दोलन होस् भन्ने पनि हाम्रो चाहना हो। हजुरहरूले जुन अहिले आन्दोलन चलाइराख्नु भएको छ यता पनि फर्केर है, तपाईँले सहकारी पीडित आम नेपाली जनताको लागि गरेको भन्नुभएको छ, रवि लामिछाने पक्राउ भन्दा अगाडि किन गरिएन र यो पक्राउ पछि गरिँदाखेरि कोही कोही जनतामा यो छाएको छ कि यो रवि लामिछानेलाई उक्साउन गरिएको, यस विषयमा थोरै प्रश्न पारिदिनुहोस् न। प्रश्नको लागि एकदमै धन्यवाद। होइन हामीले चाहिँ त्यो व्यक्ति केन्द्रित साइडमा भन्दा नि होल राज्यले नै जुन प्रतिशोध साल्न खोजेको पार्ट एउटा भयो, तर यो व्यक्तिको मात्र हो सहकारी पीडितको आन्दोलन त मैले के भने हामीले संसदमा हुँदादेखि 8-9 महिना अगाडि नै प्रतिवेदन पनि बुझाइसकेका थियौँ कि उहाँहरूको पैसा फिर्ता दिनेदेखि लिएर सबै चिज। अनि अहिले आएर चाहिँ त्यो 65 करोडकोमा उहाँले राख्दैन तर लगभग 85 अर्ब रुपियाँको पैसा चाहिँ कहिले फिर्ता पाउने भयो? 1 खर्ब 75 करोड रुपियाँ अपचलन भएको कुरा पनि त छ नि। त्यो तपाईँले त्यो छानबिन समितिको प्रतिवेदनै हेर्नु भने 4 खण्डको 1 खण्ड मात्र रवि लामिछानेको हो, बाँकी 3 खण्डको त सरकारले के पनि गरिरहेको छ? गर न्याय प्रणालीलाई प्रभाव पार्ने असर गर्ने हाम्रो नियत पनि होइन, हाम्रो साथीहरू त्यसमा स्पष्ट हुनुहुन्छ क्या। तर मैले भने यसलाई समग्रमा हेर्न सक्नु पऱ्यो र त्यो छानबिन समितिको रिपोर्ट पनि उहाँको सम्म त देखाएको छ नि, तर गोर्खा मिडियामा पैसा आयो भने त्यो त कम्पनी एक्टमा गएको छ नि त, त्यहाँबाट गर भन्ने मात्र हो हाम्रो। त्यो तपाईँले अघि भन्नुभएको जस्तो हामीले अहिले आएर मात्र उठाएको होइन, तपाईँले याद गर्नु त्यतिखेरदेखि मैले अर्थ समितिमा बोल्याएँ, मकै बोल्याएँ, पैसाहरूको बारेमा पहिलोचोटि बोल्याएँ मैले हो, तपाईँले रेकर्डमै हेर्नुभएको छ। सो यो डाइल्युट नहोस्, यसमा ध्यान केन्द्रित गरेर अरू ठुला मुद्दाहरू नछोपियोस् भन्नेमा पनि हामीले सरकारलाई खबरदारी गरिरहेको छ। हजुरहरूको यो शान्तिपूर्ण आन्दोलन भइराख्दाखेरि अस्ति नुवाकोटमा पनि टायर बालेर सडक रोकियो र हिजो चितवनमा पनि केपी ओलीको जुन पुतला जलाएर खोलामा बगाइयो भनी छ, त्यो चाहिँ के हो कुरा भनिदिनुहोस् न। हेर्नु हामीले सबैलाई आग्रह शान्तिपूर्ण तरिकाले गर भनेरै गरिरहेको छौँ, तर मान्छेको आक्रोशलाई के गरी सरकार पक्षले त्यसलाई संवेदनशील भएर हेर्दैन भने मान्छेको आक्रोशको जिम्मेवारी दिनु हुँदैन त्यहाँनिर, बुझ्नु भयो मैले भने। सो हामीले सबैलाई आग्रह गर्छ हाम्रो आन्दोलन शान्तिपूर्ण, मैले त अझ घोषणा सार्वजनिक घोषणा के गरिसकेँ भन्दा अशान्तिपूर्ण आन्दोलन गर्ने हो भयो त्यो त राष्ट्रपै होइन भनिसकेको छ। सो घुसपैठका कुराहरू छन् होइन, सो यही हो। अनि अब भोलि अदालत पेस गरिँदैछ, अब यसो छ न्यायिक प्रणालीले गरेको चिजमा त म के टिप्पणी दिउँ होइन, त्यो विधिको कुरालाई त्यो कानुनले गरेको चिजलाई त हामी सम्मान नै गर्छौँ होइन। ठिक छ, अब हामीलाई एउटा शङ्का चाहिँ के छ भन्दा यसमा अल्मलाइदिन खोजे हो कि भन्ने आशंका छ होइन, त्यो न्यायिक प्रणालीको प्रोसेसमा त म टिका टिप्पणी गर्न चाहन्छु।
घर दैलो भन्दा पनि वास्तविक सहकारी पीडितहरुको मुद्दालाई चाहिँ अब कसरी अगाडि बढाउने भनेर हाम्रो जिम्मेवार साथी सांसदहरुले उहाँहरूलाई भेट्ने र यो चीज अब कार्यक्रममा भइरहेको कसरी इन्भल्भ गर्ने भन्ने नै भेटिरहेको छ हाम्रो साथीहरूले भेट्न भएको छ होइन अब त्यसमा पनि ए प्रारम्भिक कुराहरू भएको छ होइन त्यसलाई कसरी गर्नु भनेर हामी छलफल गर्छौँ भुटानी शरणार्थीकार मतियारलाई कारबाही गर कारबाही गर कारबाही गर भ्रष्टाचारीहरूलाई कारबाही गर कारबाही गर कारबाही गर बचतकर्ताको बचत फिर्ता गर्ने उपाय के हो भनी दे भनी दे भनी दे हामीलाई स्पष्ट योजना चाहिएको छ चाहिएको छ चाहिएको छ 2047 सालपछिका भ्रष्टाचारका फाइलहरु खोल्नै पर्छ खोल्नै पर्छ खोल्नै पर्छ स्वतन्त्र छानबिन समिति गठन गर गठन गर गठन गर पनि उहाँलाई फेरि मुद्दा परेको छ रूपन्देही लाने तर्खरमा छ भनेपछि यहाँबाट उहाँले जुन अहिले सहकारी ठगीमा उहाँ पोखरामा अहिले प्रहरी कस्टडीमा हुनुहुन्छ यहाँबाट केही कता उहाँले मुद्दा जित्दा फेरि रूपन्देही लाने सम्भावना कतिको छ त्यो अब न्यायालयले के गर्छ भन्ने कुरा आजै हामीले चाहिँ यो यस्तै गर्छ भोलि रूपन्देही लान्छ दुई चार दिनपछि कहाँ लान्छ भन्ने कुरामा हामी अहिले नजाउँ अहिले चाहिँ हामी विशुद्ध यो अभियानको लागि चाहिँ अझै विशेष गरी सहकारी पीडितको लागि त्यो जुन 87 अर्ब फसेको छ त्यो 87 अर्ब फसेको पैसालाई चाहिँ कसरी जनताको हात हातमा पुर्याउने भन्ने अभियानमा राष्ट्र स्वतन्त्र पार्टीले नेतृत्व गर्छ यो अभियान बढिसकेको छ नागरिकले पनि आम नागरिकले हामीलाई सबैले चाहिँ यो तपाईँहरू अगाडि बढ्नुहोस् हाम्रो साथमा छ भनेर एकदम सोफुर्त ल्याइरहनु भएको छ हामीले कतै गाडी गाडी लिएर बस रिजर्भ गरेर पैसा होटल रक्सी खुवाएर त्यस्तो किसिमको कसैलाई आह्वान पनि गरेका छैन कसैलाई ल्याएको पनि छैनौँ त्यस कारण यो सोफुर्तको यो चाहिँ देशभक्त न्यायप्रेमी जनता चाहिँ अति नै भयो अत्याचारै भयो लाचार भयो जनताले दुःख पाए भनेर चाहिँ सडकमा ओर्लेछन् अब यसले चाहिँ कसले चाहिँ भन्न सक्छ सामाजिक सञ्जालमा त फेरि रासोपाले पोखरामा चाहिँ पुरै मासु भात खुवाएर मान्छे उतारेका छन् रमाइलो गरिराखेका छन् भन्ने पनि आइरहेका छन् त हेर्नुहोस् म पार्टीको आफै कोषाध्यक्ष केन्द्र कोषाध्यक्ष छु म दिनभर नखाइकन अस्तिको दिन हिजोको दिन दिनभर नखाइकन एक छाक खाएर हिँडेको छु ल यति भए बुझ्नुहोस् तपाईँहरू है त धन्यवाद यो मासले आज यहाँ बस्दै गर्दाखेरि भन्नुपर्ने हुन्छ यो झिल्को सहकारीको मुद्दाले उठेको झिल्को हो हामीलाई थाहा छ तर एउटा रवि लामी छानेलाई दोषी करार गरेर सबै समस्याको जड रवि लामी छाने नै हो भनेर देखाएर सरकारले जुन एउटा गलत कदम चालिरहेको छ यो कदम सरकारलाई भारी पर्नेवाला छ म भन्न चाहन्छु यो मासले रवि लामी छानेको न्यायको लागि बोलेको होइन रवि लामी छाने न्यायको कडीमा हुनुहुन्छ हामीलाई अदालतमाथि विश्वास छ भोलि एक दिन उहाँ सफाई पाएर निस्किनु नै हुनेछ तर यो मासले आज प्रश्न गरिरहेछ सरकारलाई 87 अर्ब रुपियाँ कहाँबाट तिर्ने योजना बनाइरहेको छ सरकार नेपाली नागरिकको आज सहकारीमा पैसा फसिरहेको छ देशव्यापी रूपमा पैसा फसिरहेको छ त्यो पैसा कसरी तिर्ने भन्ने कुराको सरकारले योजना के दिएको छ यो मासले अब सोध्नै पर्छ राष्ट्रिय स्वतन्त्र पार्टी स्पष्ट छ यी राजनीतिक दलहरूले सहकारीको मुद्दालाई आफ्नो राजनीति सेक्ने रोटी बनाएको हामीलाई कति पनि मन परेको छैन साथीहरू यो राजनीति तपाईँहरूले रोटी सेक्नको लागि प्रयोग गर्नुभयो भनेदेखि त्यो रोटीले एक दिन तपाईँहरूलाई पोलेर तपाईँहरू डरेर खरानी हुनुहुनेछ तपाईँहरूले जनताका दुःख गरेका दुःख पसिनाका पैसालाई राजनीति गर्ने मुद्दा बनाएको कति पनि सुहाएन रवि लामी छानेलाई अदालतको दायराभित्र अनुसन्धान गर्नको लागि पर्याप्त स्पेस छ हामी त्यसमा कुनै पनि हस्तक्षेप गर्दैनौँ तर 87 अर्ब रुपैयाँ जुन नेपाली जनताको हो त्यो कहाँबाट तिर्छ सरकारले त्यसको जवाब हामीलाई चाहिन्छ र राष्ट्रिय स्वतन्त्र पार्टीले यो जवाबको आन्दोलन हरेक नेपालीले त्यो पैसा फिर्ता नपाउन्जेलसम्म यो
यो आन्दोलन नेपाली जनताको पैसा सुनिश्चित गर्नको लागि हो। यो आन्दोलन भ्रष्टाचारीहरूलाई जोगाउनको लागि जुन कदम उठाइरहेको छ सरकारले, त्यो सरकारको कदमको विरुद्धमा हो। त्यसैले यो आन्दोलनमा तपाईँहरू जो जहाँ हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै आन्दोलन होइन, यो सरकार जुन तानासा भन्ने होटबाजीमा हिँडिरहेको छ, यो सरकारलाई खबरदारी गर्नको लागि हो। पिटीको शासन हुनुपर्छ यो देशमा। हामीले त्यत्रो मेहनत गरेर दस वर्ष लगाएर लिएर आएको संविधानको धजी उडाउने यिनै नेताहरू होइनन्? अब यी नेताहरूलाई अब हामीले के भन्ने? त्यसैले यो आन्दोलनमा सहभागी हुनुहोस्। म सबैजना नागरिकहरूलाई म आह्वान गर्न चाहन्छु, यो आन्दोलनमा तपाईँहरूले